के गर्ने रे मेरा खाचे गर्ने लिटल बिट मात्र हेलो एभ्रीवन गुड मर्निंग अनि फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल अनि सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु अनि बिहानै नुहाएर लाइक म काममा चाहिँ 7:30 बजे हो मेरो अनि अहिले चाहिँ 7 बज्नु लागेको छ क्या अनि म चाहिँ उता मेरो दिदीकोमा भेनाकोमा जानु लागेको क्या अनि भेनाकोमा म जाँदैछु मेरो थोरै काम छ त्यही ब्रोकर एकाउन्टको सेयरको समथिङ त्योहरू होइन कसरी बेच्ने भनेर अनि दाई भेनाले सिकाइदिनुहुन्छ क्या अनि त्यही जाँदैछु अनि छोरालाई पनि भेट्नु जाँदैछु म सो अहिले चाहिँ म त्यहाँ जाँदैछु अनि त्यसपछि चाहिँ म काममा जान्छु होला है सो मैले बाबुलाई नि भेटेँ अनि अब चाहिँ काममा जाँदैछु अहिले चाहिँ म क्लास जाँदैछु क्या अनि क्लास जाँदैछु अनि आज मलाई आइसक्रिम खानु मन लागिरहेको छ होइन अनि आइसक्रिम खानु मन लागिरहेको छ अनि आज आइसक्रिम खान्छु अनि पानीपुरी पनि खान्छु तर क्लास जान्छु क्लास पनि जान्छु होइन अनि सुरुमा खाऊँ कि लास्टमा खाऊँ फेरि सुरुमा खायो भने फेरि क्लास ढिलो हुन्छ अनि यहाँ टी सर्ट हेर्दै हुनुहुन्छ होला बिहान अर्कै त अहिले अर्कै छ होइन त्यहाँनिर काम गर्ने ठाउँबाट दिनुभयो अनि लाइक मैले लगाइहालेँ लगाउनु परिहाल्नु हजुर जाँदैछु म चाहिँ इटरी आइपुगेँ अनि म किन कुद्दैछु भन्दाखेरि लाइक 20 सेकेन्ड छ क्या ग्रिन लाइट बन्द हौ अनि फेरि मैले यो लड छुटेँ भन्दा फेरि मलाई 190 सेकेन्ड समथिङ कति पर्खिनुपर्छ क्या लाइक म छिटो छिटो गर्दैछु हेर्नुहोस् 30 सेकेन्ड टुबल भइसक्यो पुगे सो अहिले चाहिँ छुट्टी भइसक्यो हो हाम्रो यी सबैजना आउँदैछन् छुट्टी भइसक्यो है छुट्टी भइसक्यो सो अहिले चाहिँ हतार हतार अब हामी खानु लागेको होइन हतार हतार बिल गर्दैछौँ हामी अब फेरि चौमा जानुपर्ने हुन्छ अनि फेरि मार्छ नि त मलाई घर त्यहाँनिर कराउँछ सो मैले चाहिँ खाइसकेँ कि अनि मलाई चपस्टिक लिनु पर्ने त म बेलुका 2 PM च्यानल गर्छु भनेर सोचिरहेको थिएँ कि सो चपस्टिक लिनु आएको अनि त्यसले खाएकै छैन हौ दिँदैन पनि खाँदैन पनि के त्यो देखाउँदै अझैसम्म सकाएकै छैन छैन अरे ओइ मास सरी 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 छैन अरे अब घर जाँदैछु म घर जाने होइन अब ढिलो हुन्छ अरे मलाई जहाँ काममा अब त घर जानुपर्छ अरे ढिलो भइसक्यो यसै छुट्टी भएर पनि अब ढिलो भइसक्यो अब चाहिँ जानुपर्छ अहिले चाहिँ म घर जाँदैछु साथीहरू छुट्टी हो उताउतै गयो उनीहरू चाहिँ म चाहिँ यताबाट जाँदैछु एक्लै सो आज 2 PM च्यालेन्ज गरौँ भनेर सोचेको चपस्टिक नै भेटेन हौ तर चम्चा थाहा छैन हामीसँग हो चपस्टिक किन चाहियो सो घर गएर म अब बेलुका हुन्छ बेलुकातिर चाहिँ गर्छु म घर पुगिसकेँ अनि मैले भनेको थिएँ नि 2 PM च्यालेन्ज गर्ने भनेर अनि त्यस लाइक अहिले चाहिँ सब बहिनीले सबै रेडी गरेर राखिसकेको रहेछ अनि म चाहिँ अघि घर पुगेको सो अनि हामीसँग चाहिँ 2 PM छ अनि एउटा अन्डा छ सबैको अनि मासु पनि छ होइन अनि त्यसपछि नि काँक्राको अलिकति थोरै सलाद पनि छ सो जसले सुरुमा फिनिस गर्छ त्यसलाई चाहिँ भोलि म चटपटि किनिदिन्छु म त सक्दिनँ होला कि तर म सक्छु होइन लु यदि मैले सक्यो भने चाहिँ तैँले मलाई खुवाउनुपर्छ ल मन तिमीहरूले दिन्छ भने चाहिँ म खुवाउँछु त्यही हुन्छ अँ ल
अब चाहिँ च्यालेन्ज स्टार्ट गरौँ है एकदम धेरै छ के हल्का व्हाट ए यहाँ त महान छ के हुँदैन म खेल ल 1 2 ओए न सर्किन है सर्क भने त सर्क भने नि ल 1 2 3 गो हामीले चाहिँ सकाउँदै सकायौँ अनि फर्स्टमा चाहिँ मैले सकाएँ यसको मासु बाँकी थियो दुईवटा मासु बाँकी थियो त्यतिखेर चाहिँ मैले सबै सकाइसकेँ त्यस्तो विनर म भए सेकेन्ड यो भयो अनि यो जहिले यस्तै हो यो सो च्यालेन्ज पनि सक्यो अब चाहिँ अब हामी सुत्ने हो अब मजाले सुत्ने हो लास्टै थाक्यो छ सो सबैले माया गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गर्न चाहिँ नबिर्सिनु है अनि कमेन्ट पनि गर्नु है बाई बाई गुड नाइट